हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 7 को मोरल एजुकेसनमा रहेको युनिट 2 मा रहेको लास्ट लेसन हेर्न जाँदैछौँ। युनिट 2 मा रहेको लास्ट लेसन 3 मा रहेको अनेस्टी। अनेस्टी भनेको तपाईहरुले सुन्नुभएकै होला हैन। अनेस्टी भनेको ट्रस्टवर्दी, लोयल हैन, फेयर भयो, सिन्सियर भयो हैन। अनेस्टीलाई भनिन्छ ट्रस्टवर्दी भन्दै हैन, ट्रस्टवर्दी है, विश्वासिलो, विश्वास गर्न लायकको, त्यसलाई भनिन्छ अनेस्टी, ट्रस्टवर्दी। यसलाई हामीले लोयल भन्छौँ, लोयल पनि भन्न सक्छौँ, लोयल हैन। त्यसपछि सिन्सियर पनि भन्न सक्छौँ अनेस्टीलाई। अब तपाईहरुले आफ्नो समाजमा, फ्यामिलीमा हैन, आफ्नो फ्रेन्ड सर्कलमा पनि हेर्न सक्नुहुन्छ। अनेस्टी भनेको चाहिँ त्यस्तो कुरा हो जसले चाहिँ मान्छेलाई ज्ञानी, बुझ्ने र सभ्य बनाउँछ। मान्छेमा अनेस्ट भन्ने कुरा भएन भनेदेखि त्यो ह्युमन बिइङ चाहिँ एकदमै कसैको पनि विश्वासको पात्र बन्न सक्दैन। हामीले एज अ ह्युमन घरमा बसिसकेपछि, समाजमा बसिसकेपछि जहिले पनि अनेस्ट वेमा चाहिँ काम गर्नुपर्ने हुन्छ, लोयल भएर एकअर्कामा हुन्छ नि। त्यसलाई भनिन्छ अनेस्टी, ट्रस्टवर्दी, यानि कि विश्वास गर्न लायकको मान्छे अथवा विश्वासिलो मान्छे अथवा विश्वास गर्न सकिने खालको प्रवृत्ति भएको मानिस, त्यसलाई भनिन्छ अनेस्टी। बुझ्नुभयो नि? ओके, ट्रस्टवर्दी। हामी त्यसको बारेमा आज पढ्न जाँदैछौँ। एक्सपेक्टेड बिहेभियर्सहरुमा के छ त यहाँनिर? टु डेमोन्स्ट्रेट अनेस्टी इन वन्स प्रोफेसन एन्ड बिजनेस। जहिले पनि चाहिँ अनेस्टी डेमोन्स्ट्रेट भनेको चाहिँ के हो भनेदेखि, भनेको चाहिँ हामीले सो गर्नु भन्नु पनि, देखाउनु भन्नु पनि सक्छौँ हैन, सो गर्नु भन्नु पनि सक्छौँ, प्लस हामीले चाहिँ त्यसमा रिभिल भन्न पनि सक्छौँ है, रिभिल। टु डेमोन्स्ट्रेट अनेस्टी इन वन्स प्रोफेसन एन्ड बिजनेस। जहिले पनि आफ्नो पेसा, प्रोफेसन अथवा बिजनेस, आफ्नो काममा चाहिँ अनेस्टी देखाउनु, यानि कि विश्वासिलो पात्र बन्नु अथवा ट्रस्टवर्दी हुनु है। अर्को रहेको छ टु बिल्ड अप अ भ्यालुड एन्ड एडमायर्ड इन्डिभिजुअल। अनेस्ट यानि कि ट्रस्टवर्दी भएर चाहिँ एकअर्कामा चाहिँ जहिले पनि आफूमा चाहिँ कस्तो गर्ने भनेदेखि एडमायरिङ, इन्सपायरिङ किसिमको काम गर्ने खालको इन्डिभिजुअली चाहिँ त्यसलाई चाहिँ बिल्ड अप गर्ने। अनेस्टी चाहिँ आफूलाई कसरी हुन्छ चाहिँ ट्रस्टवर्दी किसिमको कामहरू गर्छ, आफूलाई बिल्ड अप गर्ने, स्ट्रङ बनाउने हैन। अर्को रहेको छ टु बी अ रोल मोडल अफ अ भर्चुअस एन्ड रेस्पेक्टेड पर्सनालिटी इन द सोसाइटी। यो भनेको चाहिँ के, टु बी अ रोल मोडल अफ अ भर्चुअस एन्ड रेस्पेक्टेड पर्सनालिटी इन अ सोसाइटी। समाज, सोसाइटी भनेको समाज भयो हैन। समाजमा बसिसकेपछि चाहिँ कस्तो गर्ने त, सद्गुण हैन। भर्चुअस भनेको सद्गुण है, सद्गुण भन्दै हैन, सद्गुण, राम्रो गुण टाइपको चाहिँ रोल मोडल खालको चाहिँ काम गर्ने। कसरी भन्दाखेरि उसले त यस्तो मान्छे रहेछ, ऊ यस्तो खालको मान्छे रहेछ, यति ज्ञानी, यति ट्रस्टवर्दी, यति विश्वासिलो मान्छे रहेछ भनेर चाहिँ एउटा रेस्पेक्टिभ टाइपको पर्सनालिटी चाहिँ सोसाइटीमा बनाउने, ताकि त्यो तपाईँलाई हेरेर चाहिँ अरू पनि सोसाइटीको मान्छेहरूले धेरै कुरा सिकुन्, जानुन्, ज्ञान बुझुन् हैन, ट्रस्टवर्दी हुन् भनेर चाहिँ रोल मोडल टाइपको कामहरू, व्यवहार, सद्गुण देखाउने। टु बी रेडी टु क्यारी आउट ओन ड्युटी एन्ड रेस्पोन्सिबिलिटी। जहिले पनि अनेस्ट वेमा चाहिँ आफूले चाहिँ के गर्ने त, आफ्नो रेस्पोन्सिबिलिटी र ड्युटीबाट जहिले पनि पर नभाग्ने, आफ्नो काम कर्तव्यबाट सधैँभरि सजग भएर आफ्नो काम र कर्तव्यमा चाहिँ विश्वासिलो तरिकाले लागि पर्नु। ओके ल, अब यसको बारेमा चाहिँ हामी अलिकति पढ्न जाँदैछौँ। अलिकति बिचमा चाहिँ यहाँनिर अलिकति दुईजना साथीहरू बिचको चाहिँ एउटा सानो कन्भर्सेसन टाइपको पनि छ, हामी त्यो पनि हेर्नेछौँ है त। फर्स्ट प्यासेजबाट सुरु गरौँ। दिस डेज द रेजिडेन्ट्स अफ नैनपुर भिलेज आर भेरी ह्याप्पी। दे आर ह्याप्पी बिकज कृति मनी, one of the member of their community is felicitated from everywhere from his good work. नयनपुर भन्ने गाउँमा चाहिँ रेजिडेन्ट्सहरू चाहिँ एकदमै खुसी छन्, किनभने कृति मायाले गरेको चाहिँ कामबाट चाहिँ एकदमै उनीहरू खुसी छन्
हैन, जसमा चाहिँ उनीहरूले त्यो कामबाट चाहिँ उनीहरू धेरै एक्साइटमेन्ट प्लस उनीहरू चाहिँ उसको कृतिमायाको कामबाट छ त कृतिमायाको कारणले चाहिँ उनीहरू धेरै खुसी छन्। अब के कारण रहेछ त त्यो हामी पढौँ है त। He served the country for a long time by working in various posts in government services. Whatever he did only good. कीर्तिमणिले चाहिँ के गरेको रहेछ त, गभर्मेन्टमा चाहिँ लामो समयसम्म सरकारी अफिसमा सरकारी तवरको काममा चाहिँ लामो समयसम्म चाहिँ उसले काम गरेको रहेछ, जहाँ चाहिँ एकदमै राम्रो तरिकाले ट्रस्टवर्दी भएर गुड वेमा चाहिँ। त्यही भएर चाहिँ उनीहरू खुसी रहेछन् गाउँको मान्छे, नयनपुर भिलेजको रेजिडेन्ट्सहरू। द गभर्मेन्ट हेज फेसिलिटेड एन्ड अवार्डेड भेरियस प्राइजेस फर हिज गुड वर्क। गभर्मेन्ट सरकारले चाहिँ उसलाई चाहिँ धेरै किसिमको अवार्ड र धेरै किसिमको प्राइजहरूले चाहिँ हुन्छ नि अब पुरस्कृत गरेका थिए हैन, फेसिलिटेड पुरस्कृत गरेका थिए, अवार्डेड। डिफ्रेन्ट अर्गनाइजेसन एन्ड इन्स्टिट्युसन्स अल्सो हेभ अनर्ड हिम फर हिज वर्क। अरू पनि छुट्टै किसिमको अर्गनाइजेसन्स वा इन्स्टिट्युसन्सहरूले पनि उसलाई चाहिँ उसको गरेको काम, जुन तरिकाले उसले सरकारी अफिसमा काम गरेको थियो, एकदमै हार्ड वर्किङ र गुड ट्रस्टवर्थी भएर धेरै समय लामो समयसम्म काम गरेको थियो, त्यसको लागि पछि कृतिमणिलाई चाहिँ अर्गनाइजेसन र इन्स्टिट्युसनहरूले पनि उसको कामको चाहिँ एप्रिसिएट गरेर चाहिँ रेस्पेक्ट गरेको थिए। नाउ ही इज ब्याक टु हिज ओन भिलेज नयनपुर। अब चाहिँ ऊ चाहिँ आफ्नो गाउँ नवलपुर भिलेजमा, नयनपुर भिलेजमा चाहिँ ब्याक भएको छ। द भिलेजर्स वार्मली वेलकम्ड एन्ड द भिलेजर्स वार्मली वेलकम्ड एन्ड फेलिसिटेटेड। यो फेलिसिटेटेड भनेको चाहिँ सम्मानित गर्नु है, सम्मानित है, मैले तपाईँहरूलाई बुझाइदिइरहेको छु अहिले नै, सम्मानित गर्नु है, सम्मानित भनिदियो होइन, हामीले गर्नु चाहिँ मैले थपिदिएँ यसमा। फेलिसिटेटेड भनेको चाहिँ सम्मानित गर्नु। द भिलेजर्स वार्मली वेलकम्ड एन्ड फेलिसिटेटेड हिम। भिलेजर्स यानि कि गाउँको मान्छेहरूले चाहिँ उसलाई चाहिँ एकदम हार्टली हम्बली चाहिँ स्वागत गरेर चाहिँ सम्मानित गरे। कसलाई त? कीर्तिमणिलाई। After his felicitation program, the villagers asked him different questions. Kritimani answered all the questions as follows. ल अब हाम्रो कन्भर्सेसन होइन कि कुराहरू सोधेको रहेछ भिलेजर्सहरूले, गाउँको मान्छेहरूले चाहिँ कृतिमणिको चाहिँ आफ्नो आफूले गरेको कामहरूमा होइन, जुन गभर्मेन्ट वेमा चाहिँ काम गरेको थियो, उसले एकदम लोयल गुड ट्रस्टवर्थी भएर त्यो किसिमको काम गरेकोमा चाहिँ गाउँलेहरू चाहिँ धेरै खुसी रहेछन्, जहाँ चाहिँ अब चाहिँ कृतिमणि चाहिँ आफ्नो गभर्मेन्टको काम सकेर चाहिँ आफ्नो गाउँमा चाहिँ बस्नको लागि आएका रहेछन् र गाउँलेहरूले चाहिँ उसलाई चाहिँ हम्बली एकदम रेस्पेक्टफुल्ली स्वागत गरेर चाहिँ सम्मानित गरेको रहेछन्। के को लागि त? उसले गरेका गुड वर्कहरू थाहा पाएर उसले गरेको गुड वर्कहरूको चाहिँ एप्रिसिएसन गरेर चाहिँ गरेका रहेछन् भनेर चाहिँ भनेको छ। त्यही सम्बन्धी अलिकति यहाँनिर क्वेसन सोधेको छन् गाउँलेहरूले कृतिमणिलाई होइन, त्यो क्वेसनहरू हामी पढौँ है त। अब यहाँनिर गाउँलेलाई के क्वेसन सोधेर कृतिमणिले के एन्सर दिए होइन, ट्रस्टवर्थी अथवा अनेस्टीको बारेमा चाहिँ के कुराहरू हुन्छ, अब हामी राम्रोसँग बुझौँ है त। सुनिल, फ्रम वेयर डिड यु गेट द इन्सपिरेसन टु बी अनेस्ट। तिमीले चाहिँ अथवा तपाईँले चाहिँ कसरी चाहिँ इन्सपायरिङ अथवा अनेस्ट हुन चाहिँ कसरी इन्सपायर हुनुभयो भनेर चाहिँ सुनिलले सोध्यो। कृतिमणिले के भन्यो त अब यहाँनिर, आई युज टु रिड मोरल टेल्स फ्रम द चाइल्डहुड। म चाहिँ सानो बेलादेखि नै चाहिँ मोरल भनेको सामान्य किसिमको चाहिँ कथाहरू पढ्ने गर्दछ। टेल्स भनेको कथाहरू पढ्ने गर्दछ। मोरल टेल्स भनेको समाजमा रहिआएको सानोतिनो घटनाहरू जहाँ चाहिँ कथा यानि कि इन्सपायरिङ स्टोरीहरू चाहिँ पढ्ने गर्दथे। आई युज टु अबे माई प्यारेन्ट्स। म जहिले पनि आफ्नो प्यारेन्ट्स यानि कि मातापिता अथवा बुवा आमाले भनेको चाहिँ मान्ने गर्दथे। सुन्नुभयो नि तपाईँहरूले पनि, आफूले आफ्नो प्यारेन्ट्सले भनेको कुराहरू मान्नुपर्छ है त। यो कुरा तपाईँहरूले पनि बुझ्नुभयो। अब यहाँ आई वाज इन कनेक्सन विथ गुड पिपल। म चाहिँ राम्रो मान्छेहरूको सङ्गतमा थिएँ होइन। आई हर्ड फ्रम देम द्याट इफ वी आर अनेस्ट वी क्यान बी अ गुड पर्सन। फ्रम दिज अल आई गट द इन्सपिरेसन टु बी एन अनेस्ट। के भनेको त कृतिमणिले के भनेको छ त यहाँनिर, मैले चाहिँ जहिले पनि राम्रो मान्छेहरूको सङ्गत गरेँ, सानो हुँदाखेरि पनि राम्रो राम्रो टेल्सहरू मोरल टेल्सहरू पढेँ, मैले प्यारेन्ट्सले भनेको मानेँ होइन। अनि त्यसपछि मैले चाहिँ साथी सङ्गत पनि राम्रोसँग गरेको हुनाले चाहिँ अनेस्टी टाइपको पिपलहरूसँग कनेक्ट गरेको भएको हुनाले चाहिँ मैले चाहिँ उनीहरूबाट पनि धेरै कुराहरू सिकेँ भनेर भनेको छ अनेस्टीको बारेमा।
अब अर्को फेरि वैजयन्तीले सोधिन्, वैजयन्ती डिड योर फ्यामिली अल्सो हेल्प यु टु बी अनेस्ट? के तिम्रो परिवारले पनि अथवा के तपाईँको परिवारले पनि अनेस्ट हुनको लागि चाहिँ केही सहयोग गरे त? अनेस्ट बन्नको लागि केही सहयोग गरे त भनेर भनेको छ। कृतिमणिले एन्सर दिएको छ, अफकोर्स माई प्यारेन्ट्स युज टु गिभ हाई भ्यालु to honesty. Their principle was that any property that we earn from dishonesty or hurting other is very temporary and goes away in a moment. This helped me to be honest to a great extent. अब कृतिमणिलाई चाहिँ कसले सोधेको छ त यहाँनिर फेरि अर्को कुरा, कृतिमणिलाई चाहिँ यहाँनिर चाहिँ वैजयन्तीले सोधेको छ कि के तिमीलाई चाहिँ अनेस्ट हुनलाई चाहिँ तिम्रो फ्यामिली पनि केही हेल्प गरे त भनेर सोधेको छ। त्यसमा कृतिमणिले के भनेको छ त, अफकोर्स पक्कै पनि मलाई मेरो प्यारेन्ट्सले हेल्प गरेको थियो, किनभनेदेखि उनीहरूले मलाई जहिले पनि के भनेर सिकाए त, अनेस्टी भएर चाहिँ कमाएको धन होस् अथवा कमाएको नाम होस् सधैँभरि रहन्छ। अनेस्टी भएर मान्छेले काम गर्यो भने सधैँभरि गुड वर्क गर्यो भनेदेखि लङ टर्मसम्म हुन्छ। डिसअनेस्ट भएर काम गर्यो, अर्कालाई हर्ट गर्यो भनेदेखि त्यो कुराहरू कहिले पनि लङ टर्म हुँदैन र ब्याकमा हामीलाई पनि नराम्रो हुन्छ भनेर चाहिँ कृतिमणिले भनेको छ। यहाँनिर अनिशाले सोध्यो, फेरि अनिशाले सोधिन् होइन, हाउ क्यान वी बी अनेस्ट इफ आवर प्यारेन्ट्स आर अनेस्ट? मेरो प्यारेन्ट्सहरू पनि अनेस्टीमा बिलिभ गर्दथे भनेर भनेको छ कृतिमणिले। त्यही भएर चाहिँ अनिशाले सोधिन् कि हाउ क्यान वी बी अनेस्ट इफ आवर प्यारेन्ट्स आर अनेस्ट? यदि हाम्रो प्यारेन्ट्स हाम्रो अनेस्ट छन् भनेदेखि हामी चाहिँ कसरी अनेस्ट बन्न सक्छौँ त भन्ने कुरा चाहिँ यहाँनिर सोधेको छ। यसको एन्सर पनि हामी हेरौँ है त। कृतिमणिले भनेको छ, लिसन स्विट गर्ल, आवर होम, प्यारेन्ट्स, फ्यामिली एन्ड कम्युनिटी हेभ ग्रेट इन्फ्लुएन्स ओभर चिल्ड्रेन। हाम्रो सुन स्विट गर्ल होइन, ज्ञानी केटी, राम्रो केटी होइन भनेर चाहिँ उसले एउटा कुरा भनेको छ, जहाँ चाहिँ एउटा घर होइन, परिवार, फ्यामिली, आफ्नो कम्युनिटी, सोसाइटीले चाहिँ त्यहाँ हुने एक्टिभिटीहरूले पनि बच्चाहरूलाई चाहिँ धेरै इन्फ्लुएन्स यानि कि इफेक्ट गरिरहेको हुन्छ, धेरै असर परिरहेको हुन्छ। राम्रो कुरा होस् चाहे त्यो नराम्रो कुरा होस्, उनीहरूले सिकिरहेको हुन्छ। दे आर लर्निङ एभ्री डे बाई डे होइन, एभ्री डे समथिङ न्यू। जुन कुरा ठुलोले गर्छन् सानोले त्यही सिक्छ भन्छ नि त होइन, त्यही भन्न खोजेको यहाँनिर। द प्लेस वेयर यु गो टु स्टडी इज नट ओन्ली योर स्कुल। जहाँ तिमी पढ्नको लागि जान्छौ त्यो स्कुल पढ्नको लागि मात्र होइन, धेरै कुराहरू सिक्नको लागि पनि हो। योर होम, फ्यामिली, कम्युनिटी एन्ड सराउन्डिङ इज अल्सो लाइक योर स्कुल। स्कुल मात्र तिम्रो स्कुल पढ्नको शिक्षाको लागि, शिक्षा हासिल गर्नको लागि स्कुल मात्र नभएर चाहिँ तिम्रो परिवार, तिम्रो घर, तिम्रो कम्युनिटी, तिम्रो सराउन्डिङ यानि कि वरपरमा को छन् यसले पनि तिमीलाई धेरै कुराहरू सिकाउँछ र यसलाई पनि स्कुल भनेर हामीले भन्न सक्दछौँ। द इम्प्रेसन्स अफ आवर स्कुल लाइफ रिमेन टिल ओल्ड एज। हाम्रो स्कुल लाइफको इम्प्रेसन चाहिँ लाइफभरि अन्टिल द एन्ड अफ आवर एज है, हाम्रो लाइफको चाहिँ अन्तिम समयसम्म पनि त्यो बेलामा स्कुलमा सिकेको कुराहरू चाहिँ रहिरहन्छ भनेदेखि, त्यो इम्प्रेसन, स्कुलको इम्प्रेसन रहिरहन्छ भनेदेखि, हेन्स आवर फ्यामिली, होम, प्यारेन्ट्स, आवर कम्युनिटी प्ले अ ग्रेट रोल टु मेक अस अनेस्ट। तर हाम्रो चाहिँ स्कुल मात्र नभएर चाहिँ बाहिरको दुनियाँ, जहाँ हाम्रो परिवार हुनुहुन्छ, हाम्रो समाज छ, हाम्रो एउटा घर छ, त्यहाँको वातावरणले पनि हामीलाई चाहिँ अनेस्ट बन्ने कि डिसअनेस्ट बन्ने भन्ने कुरा चाहिँ धेरै इफेक्ट गरेको हुन्छ। यसको धेरै ठुलो रोल हुन्छ हाम्रो लाइफमा। बिल्टुले सोधेको छ, वेयर सुड वी बी अनेस्ट देन? हामी कहाँ चाहिँ अनेस्ट हुन सक्छौँ त त्यसो भए भनेर भनेको छ। अब कृतिमणिले भनेको छ, देयर सुड बी अनेस्ट इन आवर एभ्री वर्क। पिपल थिङ्क द्याट वी हेभ टु बी अनेस्ट ओन्ली इन गभर्मेन्ट सर्भिस एन्ड बिजनेस। द्याट्स नट गुड। इच एन्ड एभ्री वर्क द्याट वी पर्फर्म निड टु बी निड्स अनेस्टी। अब कृतिमणिले चाहिँ के भनेको छ त बिल्टुले सोधेको छ, हामी चाहिँ कस्तो ठाउँमा अनेस्ट हुने त भनेर भनेको छ। अब त्यसमा कृतिमणिले के भनेको छ त, हामी चाहिँ सबै काममा, इच एन्ड एभ्री काममा चाहिँ हामी रेस्पोन्सिबल अथवा हामीलाई अनेस्ट हुनुपर्छ। अनेस्ट बन्नको लागि कुनै पनि एउटा गभर्मेन्ट मात्र काम गर्छ हुने अथवा बिजनेसमा मात्र अनेस्ट हुने होइन कि इच एन्ड एभ्री रिलेसन भयो, ह्युमन रिलेसन भयो, आफ्नो बिजनेस भयो होइन, अकुपेसन्सहरू भयो, हरेक कुरामा चाहिँ हामी अनेस्ट वेमा काम गर्नुपर्छ भनेर भनेको छ। गभर्मेन्ट काममा अथवा बिजनेसमा मात्र अनेस्ट हुने होइन कि सबै काममा अनेस्ट हुनुपर्छ।
इच एन्ड एभ्री वर्क द्याट वी पर्फर्म निड अनेस्टी। बुझ्नुभयो नि, अनेस्टी इज आवर गुड फ्रेन्ड, डिसअनेस्टी इज एन एनिमी क्रिएटेड बाई आवर सेल्फ। एनिमी भनेको चाहिँ दुश्मन है, दुश्मन। ओके, बुझिराख्नु होला। डिसअनेस्टी भनेको त थाहा नै छ तपाईँहरूलाई। अनेस्टी चाहिँ हाम्रो एउटा साम्रो साथी हो, तर त्यसैमा फेरि डिसअनेस्टी जहाँ हामी ट्रस्ट वर्दी बन्दैनौँ भने त्यो चाहिँ हाम्रो आफैले क्रिएट गरेको, ह्युमन भएर आफूले आफै भित्रबाट निकालेको चाहिँ अथवा क्रिएट गरेको चाहिँ दुश्मन हो, जुन चाहिँ डिसअनेस्टी हो। अनेस्टी गुड फ्रेन्ड हो भनेदेखि डिसअनेस्टी चाहिँ के हो त, इनेमी यानि कि दुश्मन हो भनेर भनेको छ। ओके, वर्क प्लेस, सर्भिस, बिजनेस, एभ्रिवेयर वी निड अनेस्टी। हामीले चाहे त्यो काम गर्ने ठाउँ होस्, चाहे त्यो हाम्रो बिजनेस होस्, चाहे त्यो हाम्रो सर्भिस सेन्टर होस्, चाहे त्यो हाम्रो परिवार होस्, होइन, सबै ठाउँमा चाहिँ हामीलाई अनेस्टी चाहिन्छ भनेर भनेको छ कीर्तिमणिले। people perform different types of religious work. Honesty is equally important there too. There is no place where honesty is not needed. हामीलाई चाहिँ इच एन्ड एभ्री ठाउँमा, चाहे त्यो धार्मिक स्थल होस्, चाहे त्यो घर होस्, चाहे त्यो समाज होस्, चाहे त्यो स्कुल होस्, चाहे त्यो आफ्नो काम गर्ने ठाउँ किन नहोस्, हरेक ठाउँमा चाहिँ अनेस्टी चाहिन्छ। अनेस्टी यो मात्र ठाउँमा चाहिन्छ भन्ने कुनै पनि सर्टेन कुरा अथवा सर्टेन ठाउँ छैन। अनेस्टी इज निडेड एभ्रिवेयर इन इच एन्ड एभ्री रिलेसनसिप्स भनेर यहाँ भनेको छ कीर्तिमणिले। ओके, अब जगतले सोधेको छ, फेरि जगतले के भन्छ त यहाँनिर, वाट हार्म डज डिसअनेस्टी ब्रिङ। कस्तो किसिमको चाहिँ असर चाहिँ डिसअनेस्टीले ल्याउँछ। अब अनेस्टलीले चाहिँ गुड फ्रेन्ड हुन्छ भनेदेखि डिसअनेस्ट भनेको हाम्रो इनेमिज हो भनेर त हामीले बुझिसकेका छौँ, होइन। त्यसमा चाहिँ फेरि डिसअनेस्टीले चाहिँ कस्तो किसिमको असरहरू लिएर आउँछ त भनेर चाहिँ कसले सोधेको छ, जगतले सोधेको छ। अब यसमा फेरि कीर्तिमणिले भनेको छ, आई जस्ट टोल्ड यु डिसअनेस्टी इज आवर इनेमी, वाट हार्म इज नट डन बाई एन इनेमी। यसमा के भनेको छ त, मैले तिमीलाई भनिसकेको छु, हाम्रो डिसअनेस्टी भनेको चाहिँ हाम्रो दुश्मन हो, होइन, जुन चाहिँ यसले कुन किसिमको नराम्रो काम ल्याउँछ भन्ने नै छैन। अनेस्टी एन्ड डिसअनेस्टी इज आवर एनिमी भनेर भनेको छ उसले यहाँनिर। पिपल गेट ब्याड नेम फ्रम डिसअनेस्टी। डिसअनेस्ट काम गर्यो भनेदेखि, विश्वासिलो हुन सकेन भनेदेखि, ट्रस्ट वर्दी भइएन भनेदेखि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो नाम, जस्तै मेरो नाम यो हो भनेर मैले भनिरहेको छु भने मेरो राम्रो नामले चिन्दैनन् कि मेरो नराम्रो नामले चिन्दछन्, यानि कि मेरो डिसअनेस्टीले चाहिँ मेरो नाम चाहिँ चिनाउने गर्दछ भनेर भनेको छ। दे हेभ टु फेस लिगल पेनाल्टी। उनीहरूले चाहिँ लिगल किसिमको पेनाल्टीहरूको चाहिँ पाउनेछन्, जुन कुराले उनीहरूलाई हर्ट हुन्छ, उनीहरूको फ्युचर पनि ड्यामेज हुनसक्छ, होइन। वाट कुड बी ग्रेटर पनिसमेन्ट देन अ ब्याड नेम टु द पिपल हु वान्ट टु लिभ प्राउडली। मान्छेलाई एज ए ह्युमन त्यस्तो पनिसमेन्ट के हुनसक्छ, ठुलो पनिसमेन्ट, जुन चाहिँ उसको नाम नै खराब भएर चाहिँ उसलाई बाँच्नुपर्ने हुन्छ, होइन। जुन नामको लागि चाहिँ ऊ प्राउडली उसलाई म यो मान्छे हो भनेर भन्न सक्दैन, होइन, जसको कारणले गर्दा, जसको डिसअनेस्टीले गर्दाखेरि उसको नाम खराब हुन्छ, मान्छेले उसलाई नराम्रो नामले चिन्छ। त्यो जतिको नराम्रो कुरा, त्यो जतिको नराम्रो पनिसमेन्ट अरू ठुलो के नै हुनसक्छ र भनेर चाहिँ कीर्तिमणिले भनेको छ। इन आवर एन्सेन्ट स्क्रिप्चर्स ब्याड नेम इज कन्सिडर्ड टु बी मोर पेनफुल देन डेथ। हाम्रो धार्मिक अथवा हाम्रो एन्सेस्टरहरूले कुरा गरेको त्यो पुरानो अब धार्मिक ग्रन्थ वा पुरानो धार्मिक ग्रन्थको किताबहरूमा, इन्सपायरिङ बुकहरूमा के छ भनेदेखि नराम्रो नाम यानि कि ब्याड नेम, डिसअनेस्टीले गर्दाखेरि पाएको नाम चाहिँ एउटा मृत्युभन्दा पनि धेरै पेनफुल हुन्छ भनेर भनेको छ। वाइ सुड वी बियर द ब्याड नेम बिङ डिसअनेस्ट। हामी किन चाहिँ डिसअनेस्टीले गर्दाखेरि किन चाहिँ हामी नराम्रो नाम निकाल्नु आफ्नो लाइफमा, किन राम्रो नाम हुँदा किन डिसअनेस्ट पर्सन भनेर चाहिँ किन नराम्रो नाम राख्नु। डिसअनेस्टी डिस्ट्रोइज पिपल एन्ड लिड टुवर्ड्स द हेल। डिसअनेस्टी यानि कि ट्रस्टवर्दी नभयो भने चाहिँ मान्छे चाहिँ के हुन्छ त, त्यसले चाहिँ हामीलाई चाहिँ के गर्छ, हाम्रो लाइफ डिस्ट्रोय गर्छ र हामीलाई हेल भनेको नर्कको जस्तो जीवन दिन्छ, होइन। हेभन भनेको स्वर्ग भयो, हेल भनेको नर्क भयो। ओके, ल अब फेरि हाम्रो कपिलले सोधेको छ, वाट सुड वी डु टु बी अनेस्ट। हामीले अनेस्ट हुनको लागि के गर्नुपर्छ त भनेर कपिलले चाहिँ कीर्तिमणिले सोधेको छ। अब यहाँ कीर्तिमणिले भनेको छ, द मेन कज अफ डिसअनेस्टी इज योर एक्सेसिभ डिजायर अर ग्रिड फर समथिङ। अब यहाँनिर के भनेको छ त कीर्तिमणिले,
कपिललाई चाहिँ हाम्रो चाहिँ डिसअनेस्ट हुनुको मेन रिजन भनेको चाहिँ हाम्रो नचाहिने बाहिरी दुनियाँको डिजायरहरू, इच्छाहरू अनि लोभीपन यानि ग्रिडी भनेको लोभीपनहरू, यिनीहरूले चाहिँ हामीलाई डिसअनेस्टी बनाउनको लागि कारण अथवा यिनीहरूले मद्दत गर्दछ। सो वी सुड नट ह्याभ एनी क्रेज अर एट्याचमेन्ट टु एनिथिङ। त्यही भएर चाहिँ हामीलाई कुनै कुनै किसिमको क्रेजिनेस हुन्छ नि, कुनै पनि कुरा पाउनको लागि क्रेजिनेस र हामीलाई एट्याचमेन्ट धेरै बाहिरी दुनियाँमा हुनु हुँदैन। त्यो भयो भने हामीलाई चाहिँ डिसअनेस्ट को बाटोमा हिँडाउन सक्दछ भनेर भनेको छ। टेक एन एक्जाम्पल, हामी एक्जाम्पलको लिउँ एउटा। इफ वी हेभ सेटिस्फाइड आवर हङ्गर, if we have satisfied our hunger, or if we do not have appetite, we do not eat anything for a long time. If we keep on eating, we may fall sick भनेको छ। यदि हामीले चाहिँ हाम्रो हङ्गर यानि कि भोक मेटाएनौँ भनेदेखि, अथवा होइन हामीलाई गुड खालको एपेटाइट यानि खानाको हुन्छ नि खुराक भएन भनेदेखि, होइन हामीले धेरै लामोसम्म खाएको छैनौँ अथवा हामीले खाएको छैनौँ र हामी खाएको खाइ गऱ्यो भनेदेखि, होइन हामी बिरामी हुन्छौँ नि त, होइन एउटा छुट्टै किसिमको रुटिन भएन भनेदेखि हामी बिमारी हुन्छौँ नि, होइन लाइफमा हुँदैनौँ त, हुन्छौँ नि। हेल्थको आफ्नो डाइटको ख्याल राखेनौँ भनेदेखि त बिमारी पक्कै पनि हुन्छ। सिमिलरली त्यसरी नै इफ वी एक्युमुलेट समथिङ मोर देन वी निड द्याट लिड अस टु डिसअनेस्टी। जसरी हामीले खाना नखाएर बस्दाखेरि हामीलाई त्यसले पनि असर गर्छ। एपेटाइट भएन भनेदेखि अथवा लामो समयसम्म नखाएर एकैचोटि खाएको खाइ गऱ्यो भने जसरी हामी बिमारी हुन्छौँ, त्यसरी नै हामीलाई चाहिँ के हुन्छ भनेदेखि हामीलाई कुनै पनि कुरा चाहिँ अझै योभन्दा पनि धेरै पाइदियो हुन्थ्यो, अझै योभन्दा पनि धेरै गर्न पाए हुन्थ्यो, अझै योभन्दा पनि धेरै कमाउन पाए हुन्थ्यो। लोभीपन हुन्छ नि, जुन लोभीपन र बाहिरी दुनियाँको जति धेरैभन्दा धेरै डिजायरहरू हुन्छ नि, तिनीहरूले चाहिँ हामीलाई चाहिँ डिसअनेस्टीको बाटोमा चाहिँ लिड गर्दछ, होइन। त्यही भएर त्यो कुराहरू हामीले त्याग्नु पर्दछ, छोड्नु पर्दछ। दो इट गिभ्स अ सेटिस्फ्याक्सन फर अ मोमेन्ट, अल्टिमेटली वी अर्न ब्याड नेम फर दोज एक्टिभिटिज। केही समयको लागि एकछिनको त्यो लामो किसिमको चाहिँ डिजायरहरूले, लोभीपनहरूले हामीलाई एकछिनको लागि सेल्फ सेटिस्फ्याक्सन त दिन्छ होला, होइन, तर लामो समयको लागि कहिले पनि त्यस्तो किसिमको अल्टिमेट भनेको लामो समयको लागि चाहिँ त्यस्तो खालको कामले चाहिँ सेटिस्फ्याक्सन दिँदैन हामीलाई। हामीले लास्टमा गएर चाहिँ नराम्रो नाम कमाउन सक्दछौँ, नराम्रो नाम कमाउँछौँ डिसअनेस्टीले गर्दाखेरि। The result of dishonesty comes quickly, whereas the result of honesty is long-lasting. Therefore, one who desires for more than he or she needs is called a thief in our holy scripture. हामीलाई चाहिँ के भनेको छ त यहाँनिर, जसरी चाहिँ झुटो अथवा डिसअनेस्ट किसिमको काम चाहिँ चाँडै नै देखिन्छ, होइन, चाँडै नै देखिन्छ भनेदेखि अनेस्टली गरिने काम चाहिँ लङ लास्टिङ हुने गर्दछ। र जस्तै भनिन्छ नि, साँचो लुक्दैन झुटो टिक्दैन भन्छ नि, हामीले नेपालीमा एउटा भनाइ पनि छ हाम्रो। साँचो कुरा कहिल्यै लुक्दैन मान्छेको अगाडिबाट, एक न एक दिन अगाडि आउँछ भनेदेखि झुटो कुरा कहिले पनि टिक्दैन। साँचो कुरा त्यति नै ट्रस्टवर्दी हुन्छ र सबैले विश्वास गर्दछ र कुनै न एक दिन त्यो कुरा सबैको आँखाको अगाडि आउँछ भनेदेखि झुटो कुरा, नराम्रो कुरा, डिसअनेस्टी कहिले पनि लङ टर्मसम्म टिक्दैन। त्यस्तो मान्छेहरूलाई कहिले पनि राम्रो हुँदैन, सधैँभरि उनीहरूको लाइफ पेनफुल हुन्छ, हेल जस्तो हुन्छ भनेर चाहिँ यहाँनिर कीर्तिमणिले धेरै एक्जाम्पलहरू दिइसकेको छ। देयरफोर one who desires for more than he or she need is called a thief in our holy script भनेको चाहिँ हाम्रो धार्मिक ग्रन्थहरूमा पनि भनेको छ कि, धार्मिक ग्रन्थ होइन, ग्रन्थ भन्दिउँ, हाम्रो धार्मिक ग्रन्थहरूमा पनि भनेको छ कि ह्युमन बिङ भएर चाहिँ आफूले चाहिने भन्दा बढी मलाई यो पनि भइदियो हुन्थ्यो, त्यो पनि भइदियो हुन्थ्यो भन्ने, होइन, कुनै पनि किसिमको एक्सटर्नल कुराहरूमा धेरै एट्याचमेन्ट हुने, लोभीपन यानि ग्रिडीनेस भयो भनेदेखि चाहिँ के भनेको छ त, त्यस्तो मान्छेलाई चाहिँ चोर भनेर भन्ने गरिन्छ, अथवा नराम्रो मान्छे, ब्याड मान्छे, नराम्रो मान्छेको नामले चिनिने गर्दछ र चोर भनेर भनिन्छ भनेर पनि हाम्रो होली स्क्रिप्ट यानि कि धार्मिक ग्रन्थहरूमा भनिएको छ। अब फेरि निम्बाले सोध्यो है त, निम्बाले के सोधेछ हामी सुनौँ। प्लिज टेल अस अदर बेनिफिट्स अफ अनेस्टी। हामीलाई अनेस्टी हुनुको अरू पनि फाइदाहरू भन्नुहोस् न त भनेर चाहिँ कीर्तिमणिलाई निम्बाले सोध्यो। अब कीर्तिमणिले के भन्छन् त, अनेस्टी गिभ्स पिस टु आवर हार्ट।
अनेस्टीले चाहिँ हाम्रो आत्मालाई, आफ्नो मनलाई, आफ्नो मुटुलाई शान्ति दिन्छ होइन। कुनै पनि किसिमको क्राउड दिँदैन, अशान्ति दिँदैन होइन हामीलाई। वी डोन्ट निड टु गो थ्रु एनी टेन्सन्स, हामीलाई कुनै पनि किसिमको टेन्सन्सको थ्रुबाट चाहिँ पास हुनु पर्दैन यदि हामी अनेस्ट छौँ भनेदेखि लाइफमा। यदि हामी अनेस्ट छैनौँ भनेदेखि हामीलाई धेरै ट्रबलहरू आउँछ, हाम्रो माइन्ड ह्याङ हुन्छ, मन शान्त हुँदैन, हामीलाई टेन्सन हुन्छ, रुन मन लाग्छ, डिप्रेसनमा जान्छन् होइन। त्यही भएर मान्छे अनेस्ट हुन एकदमै जरुरत छ, बुझिराख्नुहोस् है तपाईँहरूले पनि। वी गेट रेस्पेक्ट एन्ड एप्रिसिएसन इन आवर सोसाइटी, पिपल ट्रस्ट अस, हामीले चाहिँ सोसाइटीमा पनि एप्रिसिएसनहरू पाउँछौँ, कति राम्रो मान्छे, कति ज्ञानी मान्छे, कति अनेस्ट भएर काम गर्छ भनेर सोसाइटीमा पनि नाम कहलिन्छ होइन। मान्छेहरूले हामीलाई ट्रस्ट गर्छ, यानि कि विश्वास गर्छन्। वी क्यान बी द रोल मोडल अफ अ गुड पर्सनालिटी, हामी चाहिँ समाजमा चाहिँ कति राम्रो मान्छे भनेर चाहिँ उस्तै किसिमको कामहरू गर्नलाई अरू पनि इन्सपायर हुने रोल मोडलको रूपमा चाहिँ पर्सनालिटी एक्सप्रेस गर्न सक्छौँ। वी सुड नट फेस एनी लिगल डिफिकल्टिज एज वेल, हामीलाई चाहिँ कुनै पनि किसिमको चाहिँ इलिगल किसिमको डिफिकल्टिजहरू फिल गर्नु पर्दैन, हामी लिगल किसिमको कामहरू चाहिँ गर्न सक्छौँ, हामीलाई त्यस्तो किसिमको प्रब्लमहरू आउँदैन। इट प्रमोट्स द प्रेस्टिज अफ आवर कमिङ जेनेरेसन टु, यसले चाहिँ के गर्छ, हामी अनेस्टी भयो भनेदेखि हामी चाहिँ कमिङ जेनेरेसन यानि कि आउने भविष्यको बच्चाहरूलाई अथवा आउने भविष्य न्यू जेनेरेसनलाई पनि चाहिँ यसले चाहिँ असर गर्दछ अथवा प्रेस्टिजको पनि सवाल हुँदछ भनेको छ। द अनेस्ट पिपल आर अलवेज रिमेम्बर्ड एन्ड ह्याभ गुड नेम इभन आफ्टर डेथ, अनेस्ट यानि कि ज्ञानी मान्छेहरू, विश्वासिलो मान्छेहरू, ट्रस्टवर्दी मान्छेहरू चाहिँ उनीहरू मरेर गएपछि पनि उनीहरूको नाम सधैँ रहिरहन्छ, फ्यामिली समाजमा सबैले चिनिने गर्दछ भनेर भनेको छ। बिङ इन्भल्भ इन सोसल वर्क सर्भिस, वी गेट एडमिरेसन एन्ड रेपुटेसन, वाट बेनिफिट डु वी निड मोर देन द्याट। के भनेको छ त यहाँनिर, सोसल वर्क भनेको चाहिँ हुन्छ नि अब हेल्पिङ इच अदर टाइपको सोसल वर्किङ कामहरूले, सर्भिसेस यानि कि सेवाहरूले जहिले पनि मान्छेलाई चाहिँ एडमायर गर्दछ, रेपुटेसन बढाउने गर्दछ, जसले गर्दा चाहिँ हामी गुड ह्युमन बिइङ बन्न सहयोग गर्दछ, हाम्रो प्रेस्टिज हुन्छ समाजमा, हाम्रो आउने कमिङ जेनेरेसनलाई पनि त्यसले एडमायर गर्छ, इन्सपायर गर्छ भनेदेखि योभन्दा ठुलो बेनिफिट अरू के हुनसक्छ त भनेर चाहिँ कीर्तिमणिले निम्बालाई चाहिँ एन्सर दिएको छ बेनिफिट्सको रूपमा। अर्को रहेको छ फेरि रोजिया देवी। रोजिया देवीले के सोधेको छ त, इज करप्सन अ काइन्ड अफ डिसअनेस्टी, हाउ क्यान वी कन्ट्रोल इट। करप्सन भनेको तपाईँलाई थाहा छ, करप्सन भनेको के हो? करप्सन भनेको भ्रष्टाचार है, भ्रष्टाचार भनिदिउँ होइन, यसरी लेख्यौँ होइन सजिलो हुन्छ। यस भ्रष्टाचार, भ्रष्टाचार भएको करप्सन भयो होइन। इज करप्सन अ काइन्ड अफ डिसअनेस्टी, के भ्रष्टाचार चाहिँ डिसअनेस्टी हो त? हाउ क्यान वी कन्ट्रोल इट, हामीले कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ यदि भ्रष्टाचार चाहिँ डिसअनेस्टी हो भनेदेखि भनेर चाहिँ रोजिया देवीले चाहिँ सोधेकी छिन्। अब कीर्तिमणिले के भन्छ त त्यसमा एन्सर, यस करप्सन इज अल्सो अ काइन्ड अफ डिसअनेस्टी। हजुर सही भन्नुभयो, करप्सन भनेको पनि, भ्रष्टाचार भनेको पनि एक किसिमको चाहिँ डिसअनेस्टी हो। Corruption is in fact dishonesty entirely to the nation. Corruption भ्रष्टाचार भनेको चाहिँ आफ्नो एउटा देशलाई नै चाहिँ एउटा ठुलो डिसअनेस्टी यानि कि एउटा ठुलो अनट्रस्टवर्दी टाइपको चाहिँ काम हो। इट इज अ ब्याड नेम फर एन इन्डिभिजुअल एन्ड प्रब्लम्स अफ अ नेसन। हामीलाई चाहिँ एउटा पर्सनल मान्छेले हिसाबले पनि अनि यो करप्सन भनेको चाहिँ एकदम नराम्रो कुरा हो होइन, एउटा प्रब्लम हो जसले चाहिँ नेसनलाई नै खराब गर्दछ होइन, इन्डिभिजुअली मात्र नभएर चाहिँ नेसनलाई पनि खराब गर्दछ। भेरियस मेजर्स आर टेकन टु कन्ट्रोल इट, धेरै किसिमको कामहरू एक्टिभिटीहरू भएको छ यो कुराहरू कन्ट्रोल गर्नको लागि। डिफ्रेन्ट अर्गनाइजेसन्स ह्याभ बिन इस्टाब्लिस्ड एन्ड आर वर्किङ टु कन्ट्रोल करप्सन, धेरै किसिमको अर्गनाइजेसनहरू इस्टाब्लिस भएको छ, सञ्चालित भएको छन् होइन करप्सन रोक्नको लागि। द मोस्ट इम्पोर्टेन्ट थिङ टु कन्ट्रोल करप्सन इज पिपल मस्ट ब्रिङ चेन्ज इन देयर एटिट्युड, हामीले चाहिँ करप्सन रोक्नको लागि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो एटिट्युडमा चाहिँ चेन्ज ल्याउनुपर्छ। धेरै किसिमको अर्गनाइजेसन मात्र खोलेर हुँदैन कि आफूमै चेन्ज ल्याइयो भनेदेखि मात्र भ्रष्टाचार रोक्न सकिन्छ भनेर चाहिँ कीर्तिमणिले यहाँ भनेको छ।
One should not think that other are corrupted, so I will also be corrupted one. Everyone must think that if I could be honest, everyone be honest. हामीले जहिले पनि उसले त अब भ्रष्टाचार गरिरहेछ म पनि गर्छु भन्ने टाइपको सोच राख्ने होइन कि म अनेस्ट छु, मैले कारणले गर्दा अरू पनि अनेस्ट छन् अथवा अरू अनेस्ट छ भने म पनि अनेस्ट हुन्छु भन्ने टाइपको चाहिँ सोच राख्नु पर्दछ. दिस इज वान अफ द मेजर्स टु कन्ट्रोल करप्सन. करप्टेड पिपल सुड बी सोसली बाइकटेड. के भनेको छ त्यहाँनिर उनीहरूले चाहिँ यो भनेको नै मेजर अथवा चाहिँ इस्यु हो करप्सनको चाहिँ, जहाँ चाहिँ मान्छेहरूले चाहिँ के सोच्छन् भनेदेखि करप्सन उसले पनि गरेको छ म पनि गर्छु, यानि कि भ्रष्टाचार उसले पनि गरेको छ मैले पनि गर्दा के हुन्छ त, हुन्छ नि म पनि गर्छु भन्ने टाइपको त्यसरी नै सोच्छ भनेदेखि हामीले अनेस्टीलाई पनि ऊ अनेस्ट त हामी पनि हुनसक्छौँ अथवा म अनेस्ट भयो भनेदेखि अरू पनि त अनेस्ट हुनसक्छ भनेर सोच्यो भनेदेखि करप्सन चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ. हामीले चाहिँ के भनेको छ त्यहाँनिर करप्टेड पिपल सुड बी सोसली बाइकटेड भनेको चाहिँ करप्सन यानि कि भ्रष्टाचार गर्ने मान्छेहरूलाई चाहिँ सोसली यानि कि सोसाइटीबाट नै बाइकट गराउनुपर्छ, हटाउनुपर्छ, उनीहरूलाई सोसाइटीमा बस्न दिनु हुँदैन त्यस्तो खालको मान्छेहरूलाई भनेर भनेको छ. बाइकटेड भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? बहिष्कार. बुझ्नु है त, बहिष्कार. बाइकटेड भनेको चाहिँ बहिष्कार हो है, बहिष्कार. ओके, समाजबाट नै बहिष्कार गर्नुपर्छ, बहिष्कृत गर्नुपर्छ भनेर भन्न खोजेको. अब राजेशले भनेको छ यहाँनिर वाट सुड वी डु टु प्रमोट अनेस्टी. हामीले चाहिँ अनेस्टीलाई चाहिँ अझै बढी प्रमोट गर्न, अझै बढी समाजमा देखाउनको लागि, अझै बढी अगाडि ल्याउनको लागि चाहिँ के गर्नुपर्छ त, प्रमोट गर्नको लागि के गर्नुपर्छ त भनेर भनेको छ. कृतिमणिले एन्सर दिएको छ अनेस्ट पिपल सुड बी अनर्ड बाई प्रोभाइडिङ अपर्च्युनिटी एन्ड इन्करेजमेन्ट. अनेस्ट किसिमको मान्छेहरूलाई चाहिँ जहिले पनि समाजमा चाहिँ उनीहरूलाई चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ अपर्च्युनिटीहरू दिएर चाहिँ इन्करेज गर्नुपर्छ, इन्सपायर गर्नुपर्छ होइन. वी सुड फलो देयर फुट स्टेप. हामीले चाहिँ उनीहरूको अनेस्ट किसिमको मान्छेहरूको चाहिँ पाइलाहरूलाई कदमहरूलाई चालेर चाहिँ उनीहरूको कदममा कदम मिलाएर चाहिँ हिँड्नु पर्दछ. फुट स्टेप भनेको चाहिँ त्यस्तो हो. वान मस्ट बी एबल टु डिसाइड राइट एन्ड रङ डिड्स एन्ड एक्ट एकर्डिङली. हामीले चाहिँ जहिले पनि एउटा मान्छेले चाहिँ यो के सही हो र यो के गलत हो त भन्ने कुरा चाहिँ छुट्याएर चाहिँ त्यसको आधारमा चाहिँ हामीलाई हिँड्नुपर्ने हुन्छ अथवा त्यसको आधारमा चाहिँ हामीलाई डिसिजन लिनुपर्ने हुन्छ, डिसाइड गर्नुपर्ने हुन्छ कुराहरू अथवा कामहरू भनेको छ. हि सी मस्ट आइडेन्टिफाई द डिफरेन्स बिट्विन गुड एन्ड ब्याड बिहेभियर्स. मान्छे भएर केटा मान्छे होस् या केटी मान्छे होस्, मेल जेन्डर होस् या फिमेल जेन्डर होस्, जुनसुकै जेन्डर किन नहोस् होइन, सोसाइटीमा बसिसकेपछि यो गुड बिहेभियर हो, यो ब्याड बिहेभियर हो, मैले यो काम गर्नुहुन्छ, मैले यो काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ एज अ ह्युमन हामीले छुट्याएर त्यही बाटोमा एकर्डिङली हिँड्यौँ भनेदेखि चाहिँ अनेस्टी चाहिँ अझै बढी प्रमोट हुन्छ भनेर भनेको छ. इफ इट कुड बी मेन्टेन्ड करप्सन वुड बी एन्डेड एन्ड अनेस्टी क्यान बी फ्लोरिस्ड. के भनेको छ त, यदि यो हामीले पढेको कुराहरू जस्तै राम्रो व्यवहारले राम्रो काम हुन्छ, नराम्रो व्यवहारले नराम्रो काम नै फैलिन्छ, त्यसरी भनेको जसरी नै हामीले चाहिँ राम्रो कामहरू चाहिँ इन्करेज गरेर अपर्च्युनिटी दिएर मान्छेहरूलाई होइन, राइटमा राइट डिसिजनलाई राइट भनेर काम गर्ने, रङ डिसिजनमा रङ भनेर त्यो काम नगर्ने हुन्छ नि, त्यस्तो किसिमको कामहरू गऱ्यो भनेदेखि चाहिँ करप्सन पनि डेफिनेटली एक न एक दिन एन्ड हुन्छ होइन, चाँडैभन्दा चाँडै एन्ड हुन्छ. र अनेस्टी जसरी एकदमै फ्लोरिस भनेको चाहिँ फैलिन्छ भनेदेखि डिसअनेस्ट चाहिँ हटेर जान्छ, खत्तम हुन्छ, एन्ड हुन्छ भनेर भनेको छ कृतिमणिले. ओके, कृतिमणिलाई चाहिँ यहाँलाई धेरै क्वेसनहरू सोधेको छ उसको समाजको सोसाइटीको मान्छेहरूले, जसको चाहिँ उसले एन्सर दिएको छ. यहाँ हामीले धेरै कुराहरू बुझ्न सक्छौँ अनेस्टीको बारेमा. अनेस्टी हुनको लागि के हुनुपर्छ, अनेस्टी मान्छेलाई कति राम्रो हुन्छ, डिसअनेस्ट पिपलहरूलाई कति नराम्रो हुन्छ, डिसअनेस्टी कतिको नराम्रो भन्ने कुरा आजको हामीले यो लेसनमा पढ्यौँ. अब हेर्नु समरीमा दिएको छ, समरी हेरौँ. पिपल सुड बी अनेस्ट इन देयर प्रोफेसन्स. आफ्नो काम पेसामा चाहिँ जहिले पनि मान्छेहरू अनेस्ट हुनु जरुरत छ, ट्रस्टवर्दी हुन जरुरत छ. दिस हेल्प टु सेभ द गुड सिटिजन इन अ सोसाइटी एन्ड प्रमोट अवेरनेस अबाउट द गुड म्यानर एन्ड गुड डिड्स. यसले चाहिँ गुड प्रोफेसन अथवा मान्छेले व्यक्तिगत हिसाबमा पनि यदि वो अनेस्ट छ भनेदेखि चाहिँ समाजको विकास गर्दछ होइन, अवेरनेस ल्याउँदछ र राम्रो खालको काम र राम्रो खालको डिड्स म्यानरहरूले चाहिँ मान्छेहरूमा चाहिँ अझै पनि अवेरनेस लिएर आउँदछ अनेस्टीको बारेमा.
डिसअनेस्टी इज अ फर्म अफ करप्सन। डिसअनेस्टी यानि कि ट्रस्ट वर्दी नहुनु भनेको नै एक किसिमको भ्रष्टाचार यानि कि करप्सन हो। एक्सेसिभ डिजायर अफ समथिङ मेक्स वान dishonest and the corruption is rooted and promoted from there। एउटा किसिमको एक्सेसिभ किसिमको डिजायरहरू भनेको नै मान्छेलाई डिसअनेस्टी बनाउने सोर्स हो, कज हो, जसले गर्दा चाहिँ करप्सन हुन्छ र ब्याड नेम कमाउनको लागि हेल्प गर्दछ भनेको छ, जुन चाहिँ रुट हो होइन करप्सनको। इफ एन इन्डिभिजुअल इज वेल कन्सियस and the nation and the society are active, we can easily eradicate the corruption। यदि हामीले चाहिँ इन्डिभिजुअल यानि कि पर्सनली नै एकअर्कामा नै आफू कन्सियस भयो भनेदेखि चाहिँ कुन चाहिँ अनेस्टी किसिमको काम हो, कुन चाहिँ डिसअनेस्टी किसिमको काम हो होइन, कुन चाहिँ गुड म्यानरको काम हो, कुन चाहिँ ब्याड म्यानरको काम हो, यस्तो कुराहरू हामीले पत्ता लगाएर आफैमा एउटा किसिमको हुन्छ नि अनेस्टी टाइपको नेचर लिएर आयो भनेदेखि चाहिँ हामीले चाहिँ समाजबाट, आफ्नो कन्ट्री, आफ्नो नेसनबाट चाहिँ करप्सन चाहिँ हटाउन सक्छौँ इजिली चाहिँ भनेको छ। द स्योरेस्ट वेपन टु कन्ट्रोल करप्सन इज एक्टिङ विथ अनेस्टी इन इच एन्ड एभ्री प्रोफेसन अर बिजनेस। हामीले चाहिँ करप्सन यानि कि भ्रष्टाचारको एन्ड गर्नु भनेको नै के हो भनेदेखि हामीले इच एन्ड एभ्री प्रोफेसन्स होस्, चाहे त्यो बिजनेस होस्, चाहे त्यो आफ्नो पेसा होस् होइन, चाहे त्यो पर्सनली किन नहोस्, लिङ्क किन नहोस्, फ्यामिली समाजमा बसिसकेपछि चाहिँ अनेस्टी भएर काम गऱ्यो भनेदेखि चाहिँ हामीले करप्सनलाई चाहिँ एकदमै जराइबाट काटेर फाल्न सक्छौँ, वेपनले जसरी छिनाइदिन सक्छौँ होइन। कुनै किसिमको चाहिँ हामीले आउने दिनहरूमा हाम्रा न्यू जेनेरेसनलाई करप्सन भन्ने कुरा हुँदैन, हामीले एन्ड गर्न सक्छौँ भन्ने कुरा यहाँनिर समरीमा भनिएको छ। ओके ल, तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँनिर अलिकति एक्सर्साइज दिएको छ, हामी एक्सर्साइजपट्टि लागौँ है त। ओके, 1 नम्बरमा छ इभ्यालुएट युर सेल्फ। हामीले चाहिँ यहाँनिर लेख्नुपर्ने छ है त। मैले यो पढेर चाहिँ के बुझ्यो भन्ने कुरा यस अर नोमा एन्सर दिनुपर्ने छ, हामीले त्यो एन्सरपट्टि लागौँ है त। ए नम्बरमा छ आई द अनेस्ट पिपल। आई रेस्पेक्ट हुन्छ कि डु नट रेस्पेक्ट हुन्छ, मैले के सिकेको छु, आई रेस्पेक्ट द अनेस्ट पिपल भन्ने सिकेँ आजको लेसनबाट। बी नम्बरमा छ वी बी अनेस्ट इन आवर एभ्री वर्क। वी सुड बी अनेस्ट इन आवर एभ्री वर्क होइन, हामीले इच एन्ड एभ्री वर्कमा चाहिँ अनेस्ट हुनुपर्छ, ज्ञानी हुनुपर्छ, लोयल हुनुपर्छ, ट्रस्ट वर्दी हुनुपर्छ भनेर भन्न खोजेको। अब यहाँनिर सी नम्बरमा छ आई डट सिन पिपल सफरिङ फ्रम डिसअनेस्टी। आई हेभ सिन पिपल सफरिङ फ्रम डिसअनेस्टी। यस, डेफिनेटली मैले धेरै मान्छेहरूको डिसअनेस्टीले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ मेन्टली प्रब्लम होइन, फिजिकली अथवा लिगली पनि प्रब्लमहरूमा फसेको देखेको छु, त्यही भएर मैले यो आई हेभ सिन भनेर लेखिदिएँ मैले। डी नम्बरमा छ आई डट द थिङ्स द्याट आई लाइक मोर देन निडेड। आई डु नट एकुमुलेट द थिङ्स द्याट आई लाइक मोर देन निडेड। जुन कुरा मलाई चाहिने भन्दा बढी चाहिँदैन, जुन कुरा मेरो जरुरतभन्दा बढीको कुरा हो, त्यो कुराहरूलाई म चाहिँ निड छैन भनेदेखि म त्यति एकुमुलेट गर्दिनँ। ई नम्बरमा छ आई डट द्याट इफ आई एम अनेस्ट एभ्री वान एल्स विल बी अनेस्ट। आई बिलिभ, म विश्वास गर्छु कि यदि म अनेस्ट भयो भनेदेखि मेरो सराउन्डिङमा, मेरो रहेको समाजमा रहेको, परिवारमा रहेको मान्छे पनि अनेस्ट बन्नेछ भन्ने कुरामा चाहिँ आई ट्रस्ट यानि कि आई बिलिभ भनेर मैले लेखिदिएँ। ओके, अब यसमा तपाईँहरूलाई 2 नम्बरमा रहेको छ एन्सर द फलोइङ क्वेसन्स। ए नम्बरमा रहेको छ हाउ डु वी गेट द इन्सपिरेसन टु बी अनेस्ट। हामीले चाहिँ इन्सपिरेसन यानि कि इन्सपायर हुनलाई चाहिँ कसरी चाहिँ अनेस्ट चाहिँ कसरी इन्सपिरेसन पाउन सक्छौँ भनेको छ। बाई आवर सोसाइटी, बाई आवर फ्यामिली, फ्रम आवर प्यारेन्ट्स, ओबेइङ आवर प्यारेन्ट्स होइन। यस्तै किसिमको एन्सरहरू तपाईँ लेख्न सक्नुहुन्छ। बी नम्बरमा छ वाट आर द बेनिफिट्स अफ बिङ अनेस्ट। इफ वी विल बी अनेस्ट वी डोन्ट ह्याभ टु फेस लट्स अफ प्रब्लम्स होइन, वी क्यान गेट गुड नेम इन सोसाइटी, इट हेल्प्स टु जेनेरेट अ न्यू जेनेरेसन होइन। यस्तै किसिमको एन्सरहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है। एकदमै इजी छ यो क्वेसन, तपाईँहरूले पनि आफूले एन्सर मिलाएर लेख्न सक्नुहुन्छ। लेसन 1-2 चोटि रिपिट गरेर पढ्नु होला आफूले पनि होइन। मैले पढाइसकेपछि मेरो एन्सर चाहिँ म तपाईँहरूलाई इजिली वेमा भन्दिनँ, किनभने मैले एन्सर भनिदिएँ भनेदेखि तपाईँहरूलाई केही पनि सेन्स हुँदैन मैले पढाएको कुराको। त्यही भएर यु हेभ टु प्र्याक्टिस दिस क्वेसन एन्सर बाई योर सेल्फ। ओके, सी नम्बरमा छ वेयर एन्ड हाउ सुड वी सो आवर अनेस्टी। वी सुड सो आवर अनेस्टी इन इच एन्ड एभ्री प्लेसेस। ओके, डी नम्बरमा छ वाट हार्म डु वी गेट फ्रम डिसअनेस्टी।
कस्तो किसिमको हार्म हुन्छ त हामीलाई डिसअनेस्टीबाट? What harm do we get from honesty? We get problems, होइन? प्रब्लमहरू फेस गर्छौँ, पेनफुल लाइफ, we will live life like a hell, त्यो कुराहरू पनि हामीले भन्न सक्छौँ, एड गर्न सक्छौँ, मिलाएर लेख्न सक्छौँ तपाईँहरूले। यी नम्बरमा रहेको छ what does greed result in? Greed result dishonesty in भनेर हामीले भन्न सक्छौँ। ओके, 3 नम्बरमा रहेको छ read the following sentence and fill up the gaps by choosing appropriate word from the brackets. हामीले चाहिँ यहाँनिर हेर्नुपर्ने छ, पढ्नुपर्ने छ र यहाँनिर ब्र्याकेटमा भएको एप्रोप्रिएट मिल्ने शब्दहरू चाहिँ यहाँनिर लेख्नुपर्ने छ है त। अ ज्याकल गेट्स इट्स फुड इभन बाई स्टिलिङ, देयरफोर इट इज डट भनेको छ, डट एनिमल भनेको छ एन अनेस्ट एन्ड डिसअनेस्ट। स्टिलिङ भनेको चोरेर भनेपछि पक्कै पनि अ डिसअनेस्ट हुन्छ है त, यसमा अ डिसअनेस्ट हुन्छ। ओके, ए बी नम्बरमा छ अ डग गार्ड्स इट्स मास्टर एन्ड हाउस, देयरफोर इट इज डट एनिमल भनेको छ एन अनेस्ट हुन्छ यसमा, किनभने उसले चाहिँ आफ्नो घर र मास्टर कुर्ने गर्दछ, गार्ड बस्ने गर्दछ भने चाहिँ गुड हो, त्यही भएर अनेस्ट भयो। सी नम्बरमा छ अ मङ्की सिजेस अदर्स सेयर एन्ड इट्स भनेको छ देयरफोर इट इज एन्ड डट एनिमल भनेको चाहिँ यसमा अनेस्ट हुन्छ कि डिसअनेस्ट हुन्छ त? सिजेस भनेको के थाहा छ तपाईँहरूलाई? भनेको चाहिँ ग्र्याब है, GRAB, ग्र्याब भनेको खोसेर लिएर होइन। अ मङ्की सिजेस अदर्स सेयर्स एन्ड इट, देयरफोर इट इज अ डिसअनेस्ट होइन। डी नम्बरमा रहेको छ मेनी पिपल क्यारी आउट देयर ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज वेल, सो दे आर डट पिपल भनेको छ अनेस्ट पिपल भयो होइन। जसले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी ड्युटीको वेल तरिकाले, राम्रो तरिकाले काम गर्छ त्यस्तो मान्छेहरूलाई अनेस्ट भनिन्छ। यी नम्बरमा रहेको छ सम पिपल डु नट क्यारी आउट देयर ड्युटिज प्रोपरली, दे आर डट पिपल भनेको दे आर डिसअनेस्ट पिपल। जसले चाहिँ आफ्नो ड्युटिजहरू प्रोपरली गर्दैन त्यस्तो मान्छेहरूलाई डिसअनेस्ट पिपल भनेर भन्ने गरिन्छ। ओके, ल यो पनि हामीले गऱ्यौँ। अब हाम्रो रहेको छ हामी नेक्स्ट भिडियोमा भने अब एउटा सानो किसिमको एउटा स्टोरी छ, क्लासमा हामीले पढ्नुपर्ने होइन। यो चाहिँ हामीले गर्नेछौँ। आजको लागि यति नै। हस् त, थ्याङ्क यू सो मच एभ्रिवान। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो चाहिँ 9849595895 को नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच एभ्रिवान। हेभ अ नाइस डे।